Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। तर मलाई विश्वास छ राम्रो हुनेछ सर। ल सुरु गर्न सक्नुहुनेछ सर। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु ग्रेट लिडर सरहरु माझमा आजको ग्रेट लिडर सर आजको होस्ट हुनुहुन्छ। बेलुका 5 बजे 5:15 बजेबाट कन्टिन्यू चलाइरहने ग्रेट लिडर सर डिएक्सन बिजनेस अवसर बैठक होस्ट एसएसटी तारानाथ पौडेल सर लगायत साउथीको नगरीबाट एसटी टिकारामुडी सर लगायत ग्रेट स्पिकरको रूपमा चाहिँ आज मलाई आफैले गर्व फिल गर्छु। आज डिएक्सन कम्पनीको सिस्टममा शेयर होल्डर बनेर चाहिँ आफ्नो वास्तविक बनाइराख्नको निमित्त हामीलाई वेलकम गराउनु हुने ग्रेट लिडर सर जीवन योजन तामाङ सर यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो ग्रेट लिडर सरहरु लगायत म्याडमहरु जुम अनलाइन क्लासमा चाहिँ जुम मिटिङमा चाहिँ जोडिनु भएको छ। साउदी, दुबई, कतार, मलेसिया, इन्डिया, नेपाल, ओमान, बहराइन, कुवैतबाट यहाँहरु सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्दै फेरि पनि मेरो नाम तुलबहादुर बैलपट्टी, घर मेरो गोरखा गण्डकी गाउँपालिका 2 हालको बसाई कुवैतबाट तपाईहरु समक्ष मैले केही आफ्नो बचेको समयलाई सदुपयोग गर्ने कोसिस गरेको छु। डिएक्सन कम्पनीको सिस्टममा चाहिँ आज मैले आफैलाई गर्व फिल गर्छु कि अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउँदै जाने क्रममा चाहिँ धेरै भन्दा धेरै ज्ञानवर्धक कुराहरू सिक्ने मौका पाएको छु। आफैलाई चाहिँ परिवर्तन हुने मौका पाएको छु। डिएक्सन कम्पनीको सिस्टम यति राम्रो सिस्टम छ कि जसले हामीलाई अवसर दिलाउनु भयो उहाँलाई पनि हामीले सम्झिनै पर्ने हुन्छ। वास्तवमा उहाँहरूको चाहिँ यो एउटा भन्नु वास्तवमा चाहिँ उहाँहरूलाई पनि थाहा थिएन, तर थाहा भए अनुसार उहाँले चाहिँ जुन जानकारी गराउनु भयो, जानकारी गराए अनुसार तपाईँ हामीले खोजेको कुराहरू प्राप्त गरेका छौँ। वास्तवमा तपाईँ हामीले चाहिँ नखोजी गरे सबै कुराहरू पाइन्छ र खोजी नगरे केही पनि पाइँदैन वास्तवमा। र आज डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढेर काम गर्नको निमित्त र हामीले आफूलाई परिवर्तन गर्नको निमित्त आज अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउनको लागि जुम अनलाइन क्लासबाट धेरै कुराहरू सिक्ने क्रम जारी राख्दै आज हामीले डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नको लागि हामीले के गर्नुपर्ने रहेछ त। यदि अगाडि बढ्नको लागि तपाईँ हामीलाई इच्छा र चाहना छ, आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्ने इच्छा र चाहना छ भने तपाईँ हामीले चाहिँ आज बचेको समयलाई चाहिँ मात्र लगानी गर्ने हो, ब्रान्ड चेन्ज गरेर है। र त्यस कारणले गर्दाखेरि मलाई साथ र सपोर्ट दिने हुने ग्रेट लिडर सरहरु लगायत म्याडमहरु सम्पूर्णलाई फेरि पनि सबैजनाले आफूले स्ट्रिक्टली बसेर तपाईहरुले चाहिँ सुन्ने र बुझ्ने कोसिस गर्नु होला। वास्तवमा तपाईँ हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टलाई कसरी सेवन गर्न सकिन्छ र कसरी हामी मार्केटिङ गर्न सकिन्छ र सिम्पल थ्योरीबाट मैले तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु भन्न चाहन्छु र अनुमति चाहन्छु म आफ्नो स्क्रिन शेयरबाट। आदरणीय ग्रेट लिडर सर, यदि देख्नु भएको छ भने मलाई जानकारी गराउनुहोस् है। देख्नु भएको छ? हजुर सर, क्लियर आइरहेछ सर। कन्टिन्यू सर। थ्यांक यू सो मच। र विशेष फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेलकम टु डिएक्सन युर टु हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। डिएक्सनको लोगो देख्नु भएको छ र ग्रेट स्पिकरको रूपमा चाहिँ मलाई लिने क्रममा चाहिँ आज फोटो मार्फतबाट म के जानकारी गराउन चाहे भने फोटो आफै बोल्छ। डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्ट सेवन गरेपछि मिराकल प्रोडक्ट आफै बोल्छ र नेचुरल भनाइ, नेचुरल आवाज र नेचुरल तपाईँ हामीले तरिकाले अगाडि बढ्न सकिन्छ। डिएक्सन कम्पनीको हेल्दी हिरो हुनुहुन्छ नि डाक्टर दातुक लिन्सेजी, उहाँको मिसन र भिजन र तपाईँ हामीले चाहिँ ब्रान्ड चेन्ज गरेर चाहिँ ब्रान्ड अम्बासडर बन्ने हो। र आज अनलाइन क्लासबाट धेरै कुराहरू सिकिरहनु भएको छ र मैले यहाँ 3वटा मोबाइललाई चाहिँ स्विच अफ है। तपाईँले आफैलाई चाहिँ
निहाल्नुहोस्। अब तपाईँ अनलाइन क्लासमा बसिरहनु भएको छ भने हामीले कस्तो पिरियडमा चाहिँ बस्नुपर्छ। आज तपाईँ हामीले चाहिँ यो अनलाइन क्लासबाट यति सम्झिनुहोस् कि तपाईँ विगतको दिनमा चाहिँ स्कुलमा चाहिँ गएर पढ्नुहुन्थ्यो र टिचरले पढाउँदाखेरि विद्यार्थीको अनुशासन कस्तो हुनुपर्छ। त्यस्तै तपाईँ अहिले बचेको समयलाई सदुपयोग गर्दै हुनुहुन्छ र यदि तपाईँ काम गर्दै हुनुहुन्छ अडियोमा बसेर मजारी सुन्न सक्नुहुन्छ र तपाईँ यदि काम गर्नु भएको छैन रेस्टमा हुनुहुन्छ र मजारी बसेर तपाईँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र हरेक विषयवस्तुमा हेर्ने हो भने आज तपाईँले समयलाई म्यानेज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि बचेको समयलाई चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी र तपाईँले वेल्थको लागि र ह्याप्पिनेस खुसीको लागि हामीले चाहिँ हामीले चाहिँ समयानुकूल मिलाएर चाहिँ बचेको समयमा मात्र तपाईँले 2 घन्टा मात्रै पनि यदि समयानुकूल मिलाएर तपाईँले राम्रोसँग सुन्नुभयो भने, बुझ्नुभयो भने, बुझ्ने कोसिस गर्नुभयो भने तपाईँले सोचेको सपना पुरा गर्न सक्नुहुन्छ आज डिएक्सन कम्पनीको सिस्टमबाट। त यसै गरी वान वर्ल्ड वान मार्केट वान कन्सेप्ट, तो वान वर्ल्ड वान मार्केट वान कन्सेप्ट, एक विश्व एक बजार एक संसार एक फ्यामिली है। तो यसमा देख्न सक्छौँ तपाईँ हामीले चाहिँ के प्राप्त गर्न सक्छौँ त है। वान वर्ल्ड वान वनर हेर्नुहोस् है, आफ्नो आजादी आफै होस् होइन। वान वर्ल्ड वान कम्पनी, एउटै सोच एउटै विचार भएको होइन र आफ्नै कम्पनी हो यो है। वान वर्ल्ड वान लोगो डिएक्सन कम्पनीको सिस्टममा भएको लोगो तपाईँले देख्न सक्नुहुन्छ नि, घाम पानी र वनस्पति होइन। रेड चिन्ह, ग्रिन चिन्ह र ब्लू चिन्हले देखाउँछ नि। र वान वर्ल्ड वान सिस्टम है, एक विश्व एक बजार, आफैले खेती उत्पादन, आफैले व्यवस्थापन होइन र सबै कुराहरू आफ्नै छ। त वान वर्ल्ड वान मार्केट वान प्लान हेर्नुहोस् है। अब तपाईँ हामीले चाहिँ विश्व एक बजारमा देख्न सक्छौँ तपाईँले सुपर मार्केटहरू होइन। तो कई कम्पनीको अलग छ, उत्पादन अलग छ, प्याकेजिङ अलग छ र बजार व्यवस्थापन अलग छ। तर डिएक्सन कम्पनीको सिस्टममा आफैले चाहिँ खेती उत्पादन, आफैले प्रशोधन गर्ने, आफैले प्याकेजिङ गर्ने र आफैले चाहिँ बजार व्यवस्थापन गरेको छ। अहिले विश्वको 187 भन्दा बढी राष्ट्रमा चाहिँ तपाईँ हामीले देख्न सक्छौँ एउटै सोच एउटै विचारका धनीहरू, सक्सेसफुल लिडरहरूले पनि सक्सेस स्टोरीहरू देखाइरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि आज वान वर्ल्ड वान मेम्बरसिप है, विश्वमा एकचोटि तपाईँले चाहिँ तपाईँले यो मेम्बरसिप लिइसके पछाडि कहीँ दुबारा मेम्बर गर्नु पर्दैन भने तपाईँ हामी कहाँ छौँ भन्ने कुरा पनि यहाँबाट लिन सक्छौँ। र वान वर्ल्ड वान बोनस, जुनसुकै कन्ट्रीमा भए तापनि तपाईँले चाहिँ एकचोटि सदस्यता भरिसके पछाडि तपाईँले अनलाइन बिजनेस जुन डिएक्सन कम्पनीको सिस्टम, डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट तपाईँले चाहिँ बोनस प्राप्त जहाँ गए पनि तपाईँले लिन सक्नुहुन्छ भने हामी आज बजार व्यवस्थापन जुन आज डाक्टर लिम्सियोजीको मिसन र भिजन हेल्दी हिरो दातुक डाक्टर लिम्सियोजीले दिनुभएको होइन तपाईँ हाम्रो लागि है, जसुकै लेभलको व्यक्तिले पनि आज गरी खानेको लागि एउटा व्यवस्था गरिदिनु भएको छ। जस्तै पढेको नपढेको होइन र एजुकेसन भएको नभएको, धनी गरिब सम्मानान्तर डिएक्सन कम्पनीको सिस्टममा भएको लोगोबाट पनि तपाईँ हामीले लिन सक्छौँ होइन। र विश्वको कुना काप्चामा बसेर पनि आज जस्तोसुकै लेभलको व्यक्तिले पनि 18 वर्ष पुगिसके पछाडि हामीले मेम्बरसिप लिन सक्छौँ। त्यसको लागि त्योभन्दा अगाडि कोही कसैले तपाईँलाई चाहिँ जानकारी गराउँदै हुनुहुन्छ र कोही कसैले तपाईँलाई चाहिँ भलाकुसारी गर्दै हुनुहुन्छ। त्यतिखेरको अवस्थामा तपाईँलाई चाहिँ के चाहिन्छ त, तपाईलाई के चाहिन्छ त, त्यो चाहिने कुराहरू के हो त। र यहाँ देख्न सक्नुहुन्छ हामीलाई वास्तवमा दैनिकी चाहिने उपभोग्य सामानहरू है, बिहानदेखि बेलुकासम्म चलाउने सामान र किचनदेखि बाथरुमसम्म लाग्ने सामानहरू तपाईँ हामीलाई दैनिकी चाहिन्छ है। घाँस पात र कपास, घाम पानी र वनस्पति, स्वास्थ्य, समृद्धि र खुसी, आज 9वटै कुरा तपाईँले चाहिँ डिएक्सन कम्पनीको सिस्टमबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मात्र बजार परिवर्तन गर्ने हो। र बजार परिवर्तन गर्ने क्रममा चाहिँ आज मैले यहीँ कुवेतबाट बसेर चाहिँ तपाईँहरू समक्ष दिँदैछु है। डिएक्सन कुवेतमा चाहिँ मैले मेम्बरसिप लिएको थिएँ। डिएक्सन कुवेतमा मेम्बरसिप लिनुभन्दा अगाडि हामीलाई अवसर दिलाउने र हामीलाई यो अवसर मात्रै नभएर चाहिँ बजार परिवर्तन गर्नको लागि र आज क्वालिटी आइटम हामीलाई चाहिँ देखाउनको लागि मलाई EST श्यामर्जन सरले धेरै साथ र सपोर्ट दिनुभएको थियो त्यतिखेरको अवस्थामा। र EST लेखनाथ ढकाल सर पनि हुनुहुन्थ्यो र सर्वधन तामाङ सर पनि हुनुहुन्थ्यो र अन्य डिएक्सन कुवेत नेपाली टिमका लिडर सरहरू लगायत म्याडमहरू पनि हुनुहुन्थ्यो र उहाँहरूसँगै सहकार्य गर्ने क्रममा चाहिँ आज मैले पाएको प्राप्त खुसीहरू तपाईँहरू समक्ष दिने कोसिस गरेको छु। र वास्तवमा
हामीलाई के चाहिँदो रहेछ त दैनिकी उपभोग्य सामानहरू जुन तपाईँले चाहिँ ट्रेडिसनल मार्केटबाट लिनुहुन्छ, सुपर मार्केटबाट लिनुहुन्छ, वकालाबाट लिनुहुन्छ, होइन किराना पसलबाट लिनुहुन्छ, आज दैनिकी तपाईँले आफूले चाहिने सामानहरू। त्यस कारणले गर्दाखेरि आज बिहान उठिसके पछाडि हामीलाई के चाहिन्छ त ज्ञानोजी टुथपेस्ट है हामीले मन्जन प्रयोग गर्ने गर्थ्यौँ होइन, बजारबाट कोलगेट प्रयोग गर्ने गर्थ्यौँ। तर तपाईँ हामीले चाहिँ आज क्वालिटी आइटम ज्ञानोजी टुथपेस्ट प्रयोग गर्न सक्छौँ। र ज्ञानो मसाज ओइल, ज्ञानोजी सप, बडी लोसन, लिपस्टिक, कफी होइन, जुसहरू, यो चिजहरू तपाईँ हामीले चाहिँ बाहिरबाट सेवन गर्दै जाने क्रममा आज मात्र डाइरेक्सन कम्पनीको सिस्टममा डिएक्सन कम्पनीले उत्पादन गरेको क्वालिटी आइटम यदि तपाईँले सेवन गर्छ भने एक त तपाईँले सुस्वास्थ्य पाउनुहुन्छ र सुस्वास्थ्य सँगसँगै तपाईँले चाहिँ आज बजार व्यवस्थापनको हिसाबले भन्यो भने सिस्टमबाट तपाईँले प्राप्त गर्न सक्छौँ, सिस्टमबाट चाहिँ तपाईँ हामीले चाहिँ चलाउन सक्छौँ। जो कि तपाईँले चाहिँ एकचोटि मेम्बरसिप लिइसके पछाडि 9वटा नम्बरबाट तपाईँले लिने क्रममा चाहिँ आज तपाईँले चाहिँ डिस्ट्रिब्युटर प्राइजबाट लिएर चाहिँ तपाईँले चाहिँ रिटेल प्राइजमा पनि तपाईँ हामीले चाहिँ हिसाब किताब गरेर तपाईँ हामी चलाउन सक्छौँ। र यो तरिकाले चाहिँ यसरी हामीले बजार व्यवस्थापन गरेर जुन डाक्टर लिम्सीजीले दिनुभएको छ भने तपाईँ हामी जस्तो एउटा ग्रास लेभलको व्यक्तिले पनि आज डाइरेक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टहरू सेवन गरेर चाहिँ सुस्वास्थ्य सँगसँगै समृद्ध बन्न सक्छौँ भन्ने खालको चाहिँ एउटा प्लान गरेर चाहिँ तपाईँ हामीले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अब एकचोटि मैले कुवेतको टिभीबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ कन्भर्ट गरेर बताउने कोसिस गर्छु। र ज्ञानोजी टुथपेस्ट 1 केटी 800 पिल्समा पाउँछ डिस्ट्रिब्युटर प्राइजमा है, र 2 केटी 300 पिल्स भनेको कम्पनीको प्राइस हो। र तपाईँले पिबी पाउनु छ। र ज्ञानोजी सप 1 केटी 600 पिल्स पर्छ र 2 केटी 100 पिल्समा तपाईँको चाहिँ रिटेल प्राइस है कम्पनीको प्राइसबाट 5 पिबी पाउनुहुन्छ। ज्ञानो मसाज ओइल 2 केटी 400 र कम्पनीको प्राइस 3 केटी 100 पिल्स 11 पोइन्ट पाउनुभयो। बडी लोसन तपाईँले चाहिँ 1 केटी 800 पिल्समा पाउनुहुन्छ, तर 2 केटी 300 पिल्समा तपाईँले बेच्न पनि पाउनुहुन्छ कम्पनीको रेट है, र 7 पोइन्ट आउनुहुन्छ। र लिपस्टिक तपाईँले लगाउन सक्नुहुन्छ या तपाईँ हामी आफ्नो सेपको लागि हो नि त, र 3 केटी 800 पिल्स पर्छ, तर 4 केटी 900 मा चाहिँ तपाईँले बेच्न पनि पाउनुहुन्छ या कम्पनीको प्राइस पर्छ र 17 पिबी पाउँछ। र कफी 2 केटी 900 र तपाईँले 3 केटी 700 कम्पनीको रेटमा है, र 10 पिबी पाउनुहुन्छ। र मरिन्जी जुस तपाईँले लिन सक्नुहुन्छ र 700 ml को बोतल 9 केटी 400 पर्छ र 12 केटी 200 तपाईँको कम्पनीको प्राइस पर्छ भने पिबी तपाईँले पाउनुभयो 35 र टोटल तपाईँको चाहिँ पिबी हुन्छ 100। र यसमा मैले कफी र मरिन्जी जुसको र त्यस पछाडि गएर चाहिँ अन्य तपाईँ हामीले चाहिँ दैनिकी चलाउने सामानहरू जति पनि छ, साबुन, तेल, टुथपेस्ट, कफी, बडी लोसन होइन, सेम्पू, यो चिजहरू तपाईँ हामीले चाहिँ लिन सक्छौँ। र यतिखेर मैले यहाँ 17 केडी 600 र 15 केडी 900 मैले हिसाब लगाएको छु है। यसमा भनेको चाहिँ जुस र अनि कफी अलग छ र जुस र कफी त्यस पछाडि गएर तपाईँ हामीले देख्न सक्छौँ यहाँ अन्य जस्तै अब ज्ञानोजी टुथपेस्ट अरू साबुन, मसाज ओइल, बडी लोसन, लिपस्टिक गरेर चाहिँ दैनिकी तपाईँलाई चाहिने आवश्यक सामानहरू सामान्य लेभलको प्रडक्टहरू तपाईँ हामीले चाहिँ लिएर पनि हामीले सधैँभरि दैनिकी वकालाबाट सेवन गर्थ्यौँ भने आज डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँले प्रयोग गर्नुहुन्छ। र यतिखेरको अवस्थामा तपाईँले चाहिँ आज हेर्न सक्नुहुन्छ यहाँ 17.600 प्लस 15.900 बराबर 33 केडी 500 तपाईँको कम्पनीको रेटमा पर्छ। हेर्नुहोस् है, यदि तपाईँले डाइरेक्ट डिस्ट्रिब्युट अलिकन तपाईँले चाहिँ डाइरेक्ट यदि 100 पोइन्ट बराबरको सामान लिनुहुन्छ भने 33 केडी 500 पर्छ र तपाईँले डिस्ट्रिब्युटर प्राइस 700 प्लस 12.300 र टोटल गरेर 26 केडी भयो भने यो तपाईँको डिस्ट्रिब्युटर प्राइसमा। र यहाँ देख्न सक्नुहुन्छ 33.500 माइनस 26 केडी घटाउनुहोस् भने यो कम्पनीको प्राइस 33 केडी 500 माइनस 26 केडी कति भयो त डिस्ट्रिब्युटर प्राइस। र यसमा तपाईँले रिटेल प्रफिट भन्छ नि, रिटेल होइन प्राइसमा चाहिँ तपाईँले चाहिँ दिन सक्नुहुन्छ। त्यो कसैलाई डिस्ट्रिब्युटर प्राइसबाट लिएर चाहिँ रिटेल प्राइसमा तपाईँले यदि बिक्री वितरण गर्न सक्नुभयो, कन्ज्युम गराउन सक्नुभयो भने तपाईँले चाहिँ पकेट मनी आउँछ 7 केडी। हेर्नुहोस् है, यो तपाईँले गर्ने मेहनत हो है। डाक्टर लिम्सीजीले सिस्टम बनाएर दिनुभएको छ, तपाईँ हामीलाई कुनै भारी बोक्नु पर्दैन, मात्र कन्भर्ट गर्ने हो क्वालिटी आइटमलाई। र तपाईँ हामीले देख्न सक्छौँ हामीले 26 केडीमा डिस्ट्रिब्युटर प्राइसमा लिन्छौँ। यदि तपाईँ हामीले चाहिँ पकेट मनी निकाल्न सक्छौँ भने 26 माइनस 7
है र माइनस तपाईँले गर्दाखेरि 19 केडी 100 पोइन्ट बराबरको सम्मानमा तपाईँले मात्र 19 केडी तपाईँले चाहिँ लगाउनु पर्छ। तपाईँले चाहिँ जुन बकालाबाट जुन किराना पसलबाट हैन टेर्सल मार्केटबाट सुपर मार्केटबाट तपाईँले चाहिँ लिएर दैनिकी तपाईँले चाहिँ जुसहरू पेप्सीहरू हैन र दैनिकी तपाईँले चाहिँ मन्जन कोलगेट भनेर चाहिँ चलाइरहने साबुन हैन लक्स साबुनदेखि लिएर सेम्पू पाउडर जे पनि तपाईँले लगाउनुहुन्छ मात्र तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टममा हेर्नुहोस् आज 33 केडीको प्रोडक्टलाई 26 केडीमा तपाईँले चाहिँ 9वटा नम्बरबाट लिन सक्नुहुन्छ भने त्यही 9वटा नम्बरबाट पनि घटाउनुहोस् तपाईँले 33 केडीबाट चाहिँ 26 केडीको प्रोडक्ट तपाईँले बेच्दाखेरि 7 केडी तपाईँलाई आउँछ भने मात्र तपाईँको पकेटबाट चाहिँ कति तपाईँको खर्च कति लाग्ने रहेछ त मात्र 19 केडी लाग्ने रहेछ त्यो पनि 100 पोइन्ट पीबीको लागि भने यस्तो राम्रो चाहिँ मिराकल प्रोडक्ट सँगसँगै सिस्टमबाट यति राम्रोसँग तपाईँ हामीले चाहिँ आफैले सेवन गरेर सुस्वास्थ्य राख्न सक्छौँ भने आज तपाईँ हामी कहाँ चुकिरहेका छौँ र हामीले चाहिँ ओहो कम्पनीको प्राइस यति ठुलो रकम हामीले कसरी सेवन गर्न सकिन्छ होइन हामीले सिस्टम दिनुभएको छ नि त डाक्टर लिम्सेजीले त्यस कारणले गर्दाखेरि हामीले चाहिँ महँगो चिजलाई चाहिँ सस्तो बनाएर खाने एउटा सिस्टम बनाइदिनु भएको छ भन्न चाहन्छु र यसै गरी आज डिएक्सन कम्पनीको सिस्टममा आउनुभन्दा अगाडि हामीलाई के चाहिन्छ त वास्तवमा सधैँभरि तपाईँले दैनिकी सेवन गर्ने जुन खानेकुराहरू परिवर्तन गर्नको लागि हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई दर्शाएँ र यहाँ देख्न सक्नुहुन्छ वाट आर द बेनिफिट्स। तपाईँ हामीले डिस्ट्रिब्युटर बनाउनु भन्दा अगाडि चाहिँ के चाहिन्छ त डिस्ट्रिब्युटर बनाउनु भन्दा अगाडि तपाईँ हामीलाई चाहिन्छ नागरिकता छ नागरिकता, पासपोर्ट छ पासपोर्ट, सिभिल आइडी छ सिभिल आइडी है र तपाईँ आफू बन्नु भएको छ तपाईँको भनौँ न श्रीमान बनेको छ श्रीमती हकवाला बस्छ श्रीमती बनेको छ र श्रीमान हकवाला बस्छ र यदि उहाँहरूसँग पनि छैन त उहाँको बुवा आमालाई राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो आफन्त भनौँ तपाईँको भाइ बहिनी दाइ दिदी जो कसैलाई पनि हकवाला राखेर चाहिँ तपाईँले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा अवसर लिन सक्नुहुन्छ र त्यतिखेरको अवस्थामा तपाईँलाई टेलिफोन नम्बर जरुर चाहिन्छ र त्यतिखेरको जिएमएल आइडी नम्बर सबै चाहिन्छ भन्ने कुरा थाहा छ र तपाईँले 100 पोइन्ट बराबरको सामान लिँदाखेरि तपाईँ 6% मा आउनुभयो होइन। एक त तपाईँले पाउने बेनिफिट है त र तपाईँले चाहिँ डिस्ट्रिब्युटर बनिसके पछाडि 15 देखि 25% को चाहिँ तपाईँ डिस्काउन्टमा चाहिँ तपाईँले पाउनुभयो र तपाईँले मन्थली बोनस पनि पाउनुभयो र तपाईँले 9वटा डिजिटल नम्बर पाउनुभयो जुन तपाईँको ब्याङ्क एकाउन्ट खाता नम्बर भनेर सम्झिन सक्नुहुन्छ र तपाईँले चाहिँ वर्क तपाईँले चाहिँ गर्दै जाने क्रममा सिएसएसमा चेक गर्न सक्नुहुन्छ। तपाईँले सिएसएसबाट हरेक प्राप्तहरू देख्न सक्नुहुन्छ जति तपाईँले मेहनत गरे बापत तपाईँले चाहिँ यथार्थ नेचुरल तरिकाले तपाईँले देख्न सक्नुहुन्छ र हामीले चाहिँ प्लान गर्दै जाने क्रममा डिएक्सन कम्पनीको सिस्टमबाट स्टार एजेन्ट कसरी बन्न सक्छौँ त जुन 6% 0% को व्यक्ति 6% मा आउनुहुन्छ र 0% को व्यक्ति हामी 6% मा आउँदाखेरि 100 पोइन्ट बराबरको प्रोडक्ट लिँदा तपाईँ 6% मा आउनुभयो। क्रमशः तपाईँले चाहिँ 6वटा लाइन ABCDEFG हैन त्यो यो तरिकाले चाहिँ तपाईँले प्लान गर्नुपर्ने हुन्छ र स्टार डायमन्डको प्लान तपाईँले गरेर स्टार एजेन्ट बन्न तक तपाईँ हामीले चाहिँ कसरी गर्नुपर्ने रहेछ यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले आफैले चाहिँ डिस्ट्रिब्युटर नम्बर जुन तपाईँको डिजिटल नम्बर छ त्यही नम्बरबाट यदि तपाईँले त्यही नम्बरबाट चाहिँ आफैले चाहिँ सेवन गर्दै अरूलाई पनि सेवन गराउनको लागि त्यही नम्बरबाट लिनुहुन्छ भने तपाईँको 300 पीपी बराबरको तपाईँ 9% मा या त तपाईँले चाहिँ प्लान रोप्नु भएको छ तपाईँले चाहिँ बिरुवा रोप्नु भएको छ या भनौँ न एउटा सदस्य बनाउनु भएको छ र 2 जना सदस्य बनाउनु भयो भने पनि तपाईँ 300 पोइन्टमा त्यही महिनामा पुग्नुहुन्छ र त्यतिखेरको अवस्थामा तपाईँ 9% मा जानुहुन्छ र यसै क्रमशः तपाईँले चाहिँ प्लानहरू रोप्दै हुनुहुन्छ र त्यतिखेरको अवस्थामा 1000 पीबी गर्नुभयो त तपाईँ 12% मा जानुभयो र त्यस पछाडि गएर चाहिँ 2000 पीबी भएको छ तपाईँको अकाउन्टमा भने तपाईँ 15% मा जानुभयो र 3250 तपाईँको अकाउन्टमा गएको छ भने तपाईँ 18% मा जानुभयो र त्यस पछाडि गएर 4500 पीबी कुवेतको 45 पीबी भनौँ न गल्फको र यो 4500 पीबी नेपालको 45 भनौँ न त्यतिखेरको अवस्थामा 67500 हुन्छ नेपालको है र इन्डियाको 45000 हुन्छ। त यसै गरेर तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ 21% मा र यतिखेरको अवस्थामा तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमले चाहिँ तपाईँलाई स्टार एजेन्ट भन्ने पद दिन्छ है। तपाईँले 6वटा प्लान रोप्दै हुनुहुन्छ र यतिखेरको अवस्थामा तपाईँले चाहिँ क्वालिफाई स्टार एजेन्ट बन्नुको लागि सक्नुहुन्छ। तपाईँकै डिस्ट्रिब्युटर नम्बरमा चाहिँ तपाईँले 300 पोइन्टको सामान लिएर चाहिँ कसैलाई सेवन गराउन सक्नुहुन्छ या आफै पनि सेवन गर्नुहुन्छ है र त्यतिखेरको अवस्थामा तपाईँले चाहिँ
सिधा तपाईँको त्यही 300 पोइन्ट तपाईँले त्यही महिनामा गर्नुभएको छ भने सो तपाईँको चाहिँ क्वालिफाई स्टार एजेन्ट बन्छ। र यदि तपाईँले चाहिँ 100 पोइन्टको सामान आफ्नो लागि गर्नको लागि तपाईँले चाहिँ लिनुहुन्छ र तपाईँको अलग अलग लाइनबाट डाइरेक्ट लाइनबाट चाहिँ 200 पोइन्ट आएको छ भने तपाईँलाई सिधा 10% बढाएर चाहिँ क्वालिफाई स्टार एजेन्ट 25% मा तपाईँ जानुहुन्छ भने आज यो 25% मा जानको लागि के गर्नुपर्ने रहेछ फेरि पनि म रिपिट यता दिन चाहन्छु हजुरलाई। आज 25% मा जानको लागि त्यतिखेरको अवस्थामा दैनिकी तपाईँले चाहिँ आफूले चाहिने सामान यही तरिकाले तपाईँले सेवन गर्न सक्नुहुन्छ। अलग अलग क्याटेगोरीको प्रोडक्टहरू छन् तर तपाईँ हामीले दैनिकी चलाउने सामानहरू भनेको यही सामानहरू हो। र तपाईँ हामीले सामान्य लेभलको व्यक्तिले चाहिँ यो तरिकाले यदि समस्या भएको व्यक्ति छ भने अलग अलग प्रोडक्टहरू जुन ज्ञानोधर्म छ होइन, मरिजी जुस छ, स्पेरुलिना छ, माइक्रोबेजी छ या अन्य प्रोडक्टहरू जति पनि छ मास्टर प्रोडक्टहरू र जुनसुकै प्रोडक्ट पनि लिएर तपाईँले चाहिँ आज 100 पोइन्ट बराबरको या 300 पोइन्ट बराबरको प्रोडक्टहरू लिएर तपाईँ सिस्टमबाट अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। र यसै गरी डिएक्सन रेमुनेसन है आज हामीले चाहिँ रिटेल प्रफिट बोनस प्राप्त गर्न सक्छौँ। आज हेर्नुहोस् है त यो बोनसको लागि तपाईँ हामीले चाहिँ रिटेल प्रफिट 15% टु 25% है बोनस पाउनुहुन्छ तपाईँले 71% र ग्रुप बोनस पाउनुहुन्छ 6 देखि 21%, स्टार ग्रुप बोनस पाउनुहुन्छ 25 देखि 37%, डेभलपमेन्ट बोनस पाउनुहुन्छ तपाईँ 15%, इन्टरनेसनल प्रफिट सेयरिङ पाउनुहुन्छ 2%, लिडरशिप बोनस पाउनुहुन्छ 15%, ट्राभल सेमिनार इन्सेन्टिभ भनेर पाउनुहुन्छ 2%, वान टाइम एचबी एन्ड फोन क्यास भनेर इन्सेन्टिभ भनेर पाउनुहुन्छ $850 भने कुवेतको 67 देखि 70 को हाराहारीमा पाउनुहुन्छ र वान टाइम तपाईले ओभरसीज ट्रिप क्यास इन्सेन्टिभ भनेर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले 5800 भनेको चाहिँ कुवेतको 450 केडीको हाराहारीमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ अनगिन्ती तपाईले चाहिँ महासागर भनेर सम्झिनुस्, अनगिन्ती मुनाफा तपाईले कमाउन सक्नुहुन्छ। जुन तपाईले बचेको समयलाई सदुपयोग गर्दै जाने क्रममा एक्स्ट्रा इन्कम आयस्रोत आउने एउटा राम्रो खालको प्लेटफर्मबाट यसरी चाहिँ 9वटा बेनिफिट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी हामी स्टार डायमन्ड बन्छौँ। स्टार डायमन्ड बनिसके पछाडि प्राप्त गर्ने 9वटा बेनिफिटहरू है त यसमा देख्न सक्नुहुन्छ। तपाईले चाहिँ 6 जना स्टार एजेन्टको प्लान भने नि 6 जना स्टार एजेन्टलाई तपाईँ डायमन्ड त बन्नुभयो तर तपाईँको स्टार एजेन्टहरू कस्तो कस्तो लेभलको हुनु पर्यो त? क्वालिफाई स्टार एजेन्ट है जुन माछा मार्नुभन्दा माछा मार्नु सिकाउनु जरुरी छ। डिएक्सन कम्पनीको सिस्टममा माछा मारेर सिकाउनु भयो जस्तै तपाईँ एउटा घर परिवारको सदस्य हुनुहुन्छ र सदस्यको हिसाबले तपाईँ गार्जियन हुनुहुन्छ र गार्जियनले चाहिँ यदि बुवा र आमाले जन्म त दियो तर कर्म गर्न सिकाएन भने त्यो बालबच्चाले कहिल्यै पनि अगाडि बढेर काम गर्न सक्दैन है। त्यस कारणले गर्दाखेरि यदि तपाईँले चाहिँ माछा मारेर दिनुभन्दा माछा मार्न सिकाउनु भयो भने नि तपाईँ नम्बर 1 डायमन्ड बन्नुहुन्छ। आज मैले भनिरहँदाखेरि म धेरै पछाडि भए तापनि मैले अगाडि बढेर काम गर्ने कोसिस गरेको छु। जुन विगतको दिनमा नसिकेको कुराहरू सिक्दैछु र सिक्दै जाने क्रममा आज तपाईँ हामीले गर्नुपर्ने उत्तरदायित्व के रहेछ त भन्दा हामीले डायमन्डको यदि प्लान लिएको छ भने तपाईँको फर्स्ट लाइन ABCDEFG चाहिन्छ। त यो एपसम्म तपाईँले चाहिँ 6 जना स्टार एजेन्ट तपाईँको फर्स्ट लाइन के हुनुपर्छ है। र यो स्टार एजेन्टहरू हैन आज स्टार एजेन्टहरूले चाहिँ माछा मारेर खान सिक्नु भयो भने तपाईँ स्टार एजेन्ट स्टार रुबी स्टार डायमन्ड भनेर चाहिँ तपाईँ कहलाउन एकदम राम्रो हुन्छ है। र स्टार एजेन्टबाट स्टार रुबी र स्टार डायमन्ड बनिसके पछाडि प्राप्त तपाईँले कसरी खुसी लिन सक्नुहुन्छ भन्ने कुराहरू यहाँबाट प्राप्त गर्न सकिन्छ। वास्तवमा तपाईँ हामी आज डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ हामी स्टार एजेन्ट त बन्छौँ। रुबी बन्नको लागि तपाईँसँग चाहिँ 3 जना स्टार एजेन्ट र तपाईँले चाहिँ डायमन्ड बन्नको लागि 6 जना स्टार एजेन्ट तपाईँले बनाएपछि तपाईँ डायमन्ड बन्नुहुन्छ है। र त्यतिखेरको अवस्थामा तपाईँ हामीले चाहिँ हेर्नुहोस् है कति पर्सेन्टमा जान्छौँ भन्ने कुरा त तपाईँ हामीलाई थाहा छँदैछ कि हामी 1 जना स्टार एजेन्ट बन्छौँ र हामी 27 मा जान्छ 2 जना बन्छ, तपाईँ हामी फेरि 29 मा जान्छ 3 जना बन्छ, 31 मा जान्छ 4 जना बन्छ, तपाईँ 33 मा जान्छ, चौथो लाइनबाट आउँछ तपाईँ हैन र तपाईँ 33 मा त्यस पछाडि गएर चाहिँ 5औं लाइनबाट 35 मा 6औं लाइनबाट 37% मा तपाईँ हामी जान्छौँ। र डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ हामी स्टार ग्रुप बोनस कसरी प्राप्त गर्ने त डायमन्ड बनिसके पछाडि यसरी हामीले लिन सक्छौँ है। त्यस पछाडि गएर हामीलाई चाहिन्छ 4 क्युएसए प्लस तपाईँको 300 पीबी है। 4 क्युएसए प्लस तपाईँले 300 पीबी यदि तपाईँले चाहिँ
गर्नु सक्नु भएको छ है। र तपाईँ हामीले चाहिँ 5000 क्रस गर्छौँ भने नम्बर 1 37% को चाहिँ एकदम राम्रो एउटा बोनस प्राप्त गर्न सक्नुहुन्छ 71%ले है। र त्यतिखेरको अवस्थामा यदि तपाईँ हामीले काम गर्दै जाने क्रममा कतिपय समयमा चुकिरहेको छ भने त्यतिखेरको अवस्थामा कसरी प्राप्त गर्न सक्छौँ त हेर्नुहोस् है। स्टार ग्रुपमा तपाईँको स्टार एजेन्टहरू 6 जना हुनुहुन्छ, उहाँहरू क्वालिफाई स्टार एजेन्ट बन्नुभयो 300 PB गर्नुभयो भने कोही 25% मा हुनुहुन्छ, कोही 27% मा हुनुहुन्छ, कोही 29 मा हुनुहुन्छ, कोही 31 मा हुनुहुन्छ, कोही 33 मा हुनुहुन्छ है, कोही 35 मा हुनुहुन्छ, कोही 37 मा हुनुहुन्छ। त्यतिखेरको अवस्थामा नम्बर 1 तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। र यतिखेरको अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यतिखेरको समयमा 5औं लाइन र 6औं लाइनबाट हेर्न सक्नुहुन्छ। यहाँ यदि तपाईँको 4 QSA प्लस तपाईँको 2000 पोइन्ट देखि 3000 सम्म छ भने तपाईँले चाहिँ 35% पाउनुहुन्छ। र यदि तपाईँको चाहिँ 4 QSA र 2500 क्रस र 5000 छ भने तपाईँले 37% तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यो भनेको स्टार ग्रुप बोनस हो। यस्तो राम्रो चाहिँ एउटा राम्रो प्लेटफर्ममा चाहिँ हामी छौँ र हामीले चाहिँ यतिखेरको अवस्थामा 32 वटा कन्ट्रीबाट चाहिँ हामी बिजनेस पार्टनर भनौँ, सेयर होल्डर बन्छौँ। र यसै गरी हामीले डेभलपमेन्ट बोनस रोयल्टी फर डेभलपमेन्ट स्टार एक्सपर्ट्स भन्छ है। हामीले चाहिँ आज विकास बोनस भनेर चाहिँ हामीले देख्न सक्छौँ हैन। र क्वालिफाई पर्सनल PB 300 होइन, पर्सनल PB 5 पोइन्ट, नन स्टार एजेन्ट ग्रुप बोनस 200 पोइन्ट, 100 पोइन्ट प्लस 200 बराबर 300। हेर्नुहोस् है, आज DXM कम्पनीको सिस्टममा डायमन्ड त बन्नुभयो, तर तपाईँले अझै नन स्टारबाट पनि तपाईँले 200 पोइन्ट या त सक्नुहुन्छ तपाईँले 300 पोइन्ट गरेर पनि तपाईँले राम्रोसँग चाहिँ यो बोनस प्राप्त गर्न सक्नुहुन्छ। र यतिखेरको अवस्थामा तपाईँ डायमन्ड बनिसके पछाडि तपाईँको चाहिँ होइन जति पनि स्टार एजेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ क्वालिफाई स्टार एजेन्ट बन्नु पर्यो। र यो भनेको सिधा लाइनमा तपाईँ हामीले 150 लाइन भने यो सिधा लाइनमा हेर्न सक्नुहुन्छ। तपाईँले हामीले स्टार एजेन्ट होइन। अब 5औं लाइनबाट तपाईँले चाहिँ फर्स्ट लाइनबाट तपाईँले चाहिँ 5% पाउनुहुन्छ, र सेकेन्डबाट तपाईँले 4% ले पाउनुहुन्छ, र थर्डबाट तपाईँले 3% होइन, त्यस पछाडि गएर 2%, त्यस पछाडि गएर 1%, टोटल गरेर तपाईँले चाहिँ 15% चाहिँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ, डेभलपमेन्ट बोनस है। यस्तो राम्रो एउटा प्लेटफर्ममा कसरी चाहिँ हामी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू यसरी लिन सकिन्छ। र स्टार रुबी भनेर चाहिँ यहाँ देखेको छौँ नि, अघि नै मैले भनिसकेको थिएँ हजुरहरूलाई। यतिखेरको अवस्थामा 1 टाइम ह्यान्डफोन इन्सेन्टिभ 850 भनेको कुवेतको 67 देखि 70 KD सम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यानि कि नेपालको कमसेकम तपाईँ हामीले देख्न सक्छौँ 20-22 हजार रुपियाँ भने पनि हुन्छ है, 22 या 25 हजारसम्म तपाईँले लिन सक्नुहुन्छ। यतिखेरको अवस्थामा हामी स्टार रुपी भनिसके पछाडि तपाईँको 4500 PB गरेर स्टार एजेन्ट बन्नुहुन्छ। र त्यही स्टार एजेन्ट सोही स्टार एजेन्टहरूले 6000 PB क्रस गरिसके पछाडि CSS मा पनि स्टार देखाउँछ है। र देखिसके पछाडि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो एकचोटि मात्र तपाईँलाई चाहनुहुन्छ, तपाईँले मोबाइल चाहनुहुन्छ, तपाईँले क्यास पनि प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र यसै गरी तपाईँ हामीले ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ भनेर देखाएको छ, 1 टाइम मात्र तपाईँले पाउनुहुन्छ। र इमिडिएट 5 डाउनलाइन्स हु हेभ रिसिभ्ड देयर ह्यान्डफोन क्यास इन्सेन्टिभ भनेको छ, only personally sponsored and valid downlines connected भनेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँ हामीले चाहिँ SR यो कसरी प्राप्त गर्न सकिन्छ त तपाईँले हेर्नुहोस् त। फ्री तपाईँ हामीले चाहिँ फ्रीमा DXM कम्पनीको सिस्टमबाट चाहिँ फ्रीबाट पाउने यो भनौँ न तपाईँले गरे बापत तपाईँको एउटा मेहनतको प्रतिफल हो त। त्यस कारणले गर्दाखेरि आज अघि मैले यहाँ देखाइसकेको थिएँ तपाईँको स्टार एजेन्टहरू होइन, स्टार एजेन्टहरू जब 6000 क्रस भयो र स्टार रुबीले चाहिँ ह्यान्डफोन क्यास पाउनुभयो। र यस्तै 5 जना स्टार रुबीले तपाईँको फरक लाइनको अलग लाइनको हुनु पर्यो है, अलग लाइनको। र तपाईँको सिधा लाइनमा भन्दा पनि 1300 लाइनमा तपाईँले चाहिँ जुन ABCDEF भनेर गइन्छ नि, त्यो लाइनबाट चाहिँ 5 जना स्टार रुबीले चाहिँ ह्यान्डफोन क्यास प्राप्त गरिसके पछाडि मात्र तपाईँलाई चाहिँ DXM कम्पनीको सिस्टमबाट तपाईँले फ्री भ्रमण होइन, यानि कि तपाईँ पैसा लिन क्यास लिन चाहनुहुन्छ भने तपाईँले क्यास पनि प्राप्त गर्न लिन सक्नुहुन्छ। आज DXM कम्पनीको सिस्टमबाट मात्र KD 450 KD को हाराहारीमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यानि कि नेपाली 150
भनौँ 1,50,000 लगत तपाईँले चाहिँ नगद पाउनुहुन्छ भन्न चाहन्छु। हेर्नुहोस् है, डिएक्सन कम्पनीको सिस्टमबाट प्राप्त गर्ने जुन एउटा बेनिफिट छ नि तपाईँ हामीले यसरी लिन सकिन्छ। र थ्याङ्क यू सो मच, विश यू अल द बेस्ट, योर हेल्थ एन्ड ह्याप्पिनेस विथ गुड मर्निङ डिएक्सन मिसन क्राउन अम्बासडर, गो फर मिसन क्राउन अम्बासडर। डिएक्सन कम्पनीको सिस्टम यति राम्रो एउटा मिराकल सिस्टमलाई तपाईँ हामीले चाहिँ आज जिरोबाट हामीले सुरु गरेको व्यक्ति हौँ र जिरोबाट सुरु गर्दै जाने क्रममा आज तपाईँ हामीले चाहिँ प्राप्त कसरी गर्न सकिन्छ त, हामीले मेहनत गरे बापत तपाईँ हामीले पाउने मुनाफा बेनिफिट के हो त भन्ने कुरा यसरी लिन सकिन्छ भन्न चाहन्छु। र यसै गरी आजको सेसनमा मैले जाने बुझेको आफ्नो बनाइहरू पेश गर्दै जाने क्रममा चाहिँ कतै टुटी फुटी पनि यदि भएको छ भने पनि तपाईँहरूले उठाउन सक्नुहुनेछ। आज डिएक्सन कम्पनीको सिस्टमबाट हामीले अगाडि बढ्नको लागि दैनिकी सेवन गर्ने प्रडक्टलाई तपाईँ हामीले चिनेको छैनौँ भने हामी कसरी अगाडि बढ्न सक्छौँ त? हामी महँगो छ भन्छौँ, महँगो कसरी छ त? तपाईँ हामी आफ्नो सोच विचारलाई नै महँगो बनायो भने सबै कुराहरू महँगो छ। तपाईँ हामीले लगाएको कपडा पनि महँगो छ होइन, तपाईँ हामीले खाएको खानेकुराहरू पनि महँगो छ, जुन समयलाई तपाईँले लगानी गरिनु भएको छ यो पनि महँगो छ, सबै कुरा महँगो छ भनिरह्यो भने तपाईँको यो जीवन जुन भनौँ न जन्म दिने बुवा आमा र कर्म दिने चाहिँ हाम्रो जति पनि हुनुहुन्छ नि अवसर दिने गुरुहरू हुनुहुन्छ र कर्म दिने बुवा सँगसँगै हरेक क्याटेगोरीको व्यक्तिहरू हुनुहुन्छ है, जस्तोसुकै लेभलको व्यक्तिहरूले पनि तपाईँ हामीलाई आज यो उज्यालो संसार देखाउनु भएको छ। जन्म दिने बुवा आमालाई सम्झिनुहोस्, उहाँहरूले के महँगो भयो भनेर जन्म दिनुभएको हो र? होइन नि त, तपाईँको छ अमूल्य चाहिँ एउटा भनौँ न यो उज्यालो संसार देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज सबै कुराहरू यो प्राकृतिक नियम हो होइन, प्रकृतिमा सबै कुराहरू उपलब्ध छ र यही प्राकृतिक चिजहरूलाई तपाईँ हामीले युटिलाइज गर्न सक्दैनौँ भने तपाईँ हामीले चाहिँ बाँचेको पनि कुनै होइन औचित्य रहेन कि। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा नेचुरल भनाइ किन राखेको छ त? यो नेचुरल भनाइ कसको लागि हो? तपाईँ हाम्रै लागि हो। त्यस कारणले गर्दाखेरि राम्रो पक्षमा मात्रै हामीले अगाडि बढ्ने कोसिस गर्नुपर्छ, राम्रो पक्षमा चाहिँ तपाईँ हामीले चाहिँ सहकार्य गर्न सिक्नुपर्छ। किनभने जन्म दिने बुवा र आमाले तपाईँ जति सुकै ठुलो भए तापनि तपाईँलाई चाहिँ जहिले पनि उहाँहरू एजुकेसन भए पनि नभए पनि तपाईँलाई सुस्वास्थ्य नै चाहन्छ र तपाईँलाई चाहिँ सधैँभरि चाहिँ होइन दीर्घायुको कामना गर्नुहुन्छ भने जस्तै आज तपाईँलाई चाहिँ अवसर दिलाउने गुरुहरू हुनुहुन्छ, लिडर सरहरू लगायत म्याडमहरू, उहाँहरूले पनि तपाईँहरूलाई सधैँभरि भलो नै चिताएको हुन्छ। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा यही भनेको छ कि सक्नुहुन्छ किनेर खानुहोस्, सक्नुहुन्न तपाईँ चिनाएर खानुहोस् है। तपाईँले चिनाउन जरुरी छ कि डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामीले चाहिँ यथार्थ बनाइ यहाँबाट लिन सक्छौँ। यदि तपाईँले चाहिँ डिएक्सन कम्पनीको सिस्टमलाई यदि बुझ्नु भएको छैन अझै बुझ्ने कोसिस गर्नुहोस्, किनभने हामीले महँगोलाई चाहिँ र दैनिकी तपाईँ हामीले चाहिँ आज सेवन गर्दै जाने क्रममा आज बेनिफिट प्राप्त गर्छौँ भने यही बेनिफिट सेयर गर्दै जाने क्रममा त्यस कारणले भन्ने गरिन्छ नि त, युज सेयर द बिल्ड भनिन्छ नि त। तपाईँले युज गरे बापत पाएको बेनिफिट मात्र सेयर गर्ने हो नि त। तपाईँ आफैले चाहिँ युज गर्नु भएको छैन भने कसरी तपाईँले सेयर गर्न सक्नुहुन्छ? जस्तै करेलाको स्वाद, एकछिनको लागि म व्यक्तमा गएँ, अलिकति करेलाको स्वाद, यदि करेलाको भनौँ न त्यसको कलर हेर्दाखेरि एकदम राम्रो छ, क्लियर हरियो कलर देखिन्छ। यदि पाकेको लेभलमा हेर्नुहुन्छ भने त्यतिखेरको समयमा चाहिँ हरियो पनि पहिलो हुन्छ र तपाईँको भित्र खोलेर हेर्नुभयो भने एकदम राम्रो रातो कलर देख्नुहुन्छ। तर तपाईँले चाहिँ सेवन गरेको छैन भने करेलाको तितो स्वाद तपाईँलाई थाहा हुन्छ र? थाहा हुँदैन नि। करेलाको तितो स्वाद थाहा पाउनुको लागि त तपाईँले सेवन गर्नुपर्छ। भने जस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि मिराकल प्रडक्टहरू छ, देख्नको लागि अत्यन्तै राम्रो छ। तपाईँले सेवन गरेको छैन त बेनिफिट कसरी पाउनुहुन्छ भने डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्टहरू वास्तवमा तितो कफीको स्वाद लिन सक्नुभयो। हेर सबै कुरा तितो हुन्छ नि त, सबै कुराहरू स्वादिष्ट भोजन छैन डिएक्सन कम्पनीको सिस्टममा। यो प्रडक्टहरू भनेको अर्ग्यानिक नेचुरल हो। नेचुरल प्रडक्टलाई नेचुरल बनाएलाई चाहिँ हामी प्राथमिकता दिँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ। किनभने तपाईँ हामीले नेचुरल चिजलाई चाहिँ किन खोजी खबर गर्दैनौँ त भन्दाखेरि तपाईँ हामीलाई चाहेको छ यो अहिलेको 21औं शताब्दीमा चाहिँ धनी बन्नको लागि होइन र छिटै तातो खाउँ छिटै मरौँ के भन्छ नि त्यस्तै खालको चाहिँ एउटा पिरियड बनिरहेको छ। आज शिक्षा लिएको व्यक्तिहरू पनि अशिक्षा साक्षर बन्न सक्नु भएको छैन भने आज नेचुरल चिज किन खोज्दै गएको छैन त व्यक्तिहरूले भन्दाखेरि तपाईँ हामीले चाहेको भन्दा बढी
र उपयुक्त भन्दा बढी चाहिँ तपाईँ हामी खोजी गरिरहेको हुन्छौँ कि र तपाईँलाई जति आवश्यक छ त्योभन्दा पनि हदसम्म अगाडि बढेर काम गर्न चाहन्छौँ हामी रातोरात धनी हुन चाहन्छौँ त्यस कारणले गर्दाखेरि हामी धेरै पछाडि चुकेका हुन्छौँ त्यस कारणले गर्दाखेरि नेचुरल प्राकृतिक चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ जस्तै तपाईँ हामीले चाहिँ देख्न सक्छौँ विगतको दिनमा स्वास्थ्यको विषयलाई हेरौँ भने आजको समयमा पनि अहिले पनि हेर्न सक्छौँ 70-80 वर्षको वृद्ध बुढामा होइन बुवाहरूले चाहिँ आज काम गरेर खाइराख्नु भएको छ उहाँहरूले चाहिँ अहिले सायद मेडिसिन पनि लिनुभएको छैन अहिलेसम्म किनभने यस्तो राम्रो एउटा अर्ग्यानिक खेती उत्पादन गरेर उहाँहरूले चाहिँ सुस्वास्थ्य भन्दै अगाडि बढ्नु भएको छ र जीवन पनि एकदम राम्रो सुनिश्चित बनाउनु भएको छ भने आज डिएक्सन कम्पनीको सिस्टममा मिराकल प्रोडक्ट पनि त्यही छ तर 21औं शताब्दीमा आज भनेको केमिकल खानेकुराले चाहिँ तपाईँ हामीले के गरेको छ त 30 देखि लिएर 40 देखि 50 वर्षमै लाठीको सहारा लिएर चाहिँ हिँड्नुपर्छ डिङ्नाको सहारा भनिन्छ नि सामान्य भाषामा भन्नुपर्दाखेरि डिङ्ना भनिन्छ लाठीको सहारा लिएर चाहिँ तपाईँ हामी हिँड्नुपर्छ या त छाताको डाँठ लिएर होइन भने आज तपाईँ हामीले चाहिँ कसको सहारामा बाँच्नु पर्ने भयो त एक अर्काको सहारामा बाँच्नु पर्ने भयो 21औं शताब्दीमा चाहिँ केमिकलयुक्त खानेकुराहरू तपाईँ हामीले दैनिक सेवन गर्दै जाने क्रममा मिठास भनिन्छ जङ्क फुड आइटमहरू छिटो छरितो भनेर खाने गर्छौँ तर त्यो खानेकुराले तपाईँ हामीले के गर्छ त अति राम्रो अर्ग्यानिक शरीरलाई पनि सुस्वास्थ्य र शरीरलाई पनि अस्वास्थ्य बनाउँदै जान्छ र तपाईँ हामी मेडिसिन युज गरेको तपाईँको अर्ग्यानिक शरीर अर्ग्यानिक जति पनि पार्ट पूर्जाहरू छ शरीरभित्रको अङ्गहरू त्यो अङ्गहरूलाई चाहिँ सडाउँदै जाने गर्छ सड्दै जाने क्रममा चाहिँ के भयो त भन्दाखेरि तपाईँ हामीले चाहिँ खाएको खानेकुराहरू पचाउन सक्दैनौँ र तपाईँ हामी के हुन्छौँ त बिस्तारै बिस्तारै दिनानुदिन तपाईँ हामी ग्रसित हुने जाने गर्छौँ त्यस पछाडि सोचेको सपना चकनाचुर बनाएर चाहिँ तपाईँ हामी फेरि जन्म लिनु भन्दा अगाडिको पिरियड कस्तो थियो त्यो त तपाईँ हामीलाई थाहा छैन त्यस्तै लेभलमा पुग्छौँ त्यस कारणले गर्दाखेरि बाँच्नुहुन्छ तपाईँ सुस्वास्थ्य सँगसँगै समृद्ध सँगसँगै खुसी प्राप्त चाहनुहुन्छ भने डिएक्सन कम्पनीको नेचुरल आइटम नेचुरल प्रोडक्ट नेचुरल सिस्टम नेचुरल बनाई सबै कुरालाई प्राथमिकता दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस् जिन्दगीमा तपाईँले सोचेको सपना पुरा गर्न सक्नुहुन्छ भने डिएक्सन कम्पनीको सिस्टममा यारी दोस्ती पक्का खर्च आफ्ना र तपाईँ के पाइन्छ त भन्दा के पाइँदैन भने तपाईँ हामीले चाहिँ आज यो सिस्टमलाई अपनाउनु पर्छ भन्न चाहन्छु र ग्लोबल फ्यामिली अहिले जति पनि डिएक्सन फ्यामिली परिवारले सक्सेसफुल लिडर सरहरू लगायत म्याडमले दिनुभएको छ नि यस्तो राम्रो एउटा नेचुरल भनाइ सँगसँगै तपाईँ हामीले चाहिँ आज बचेको समयलाई यति राम्रोसँग चाहिँ स्कुल लेभलमा बसेर पढेको जस्तै तरिकाले चाहिँ पढ्ने कोसिस गर्नुभयो सिक्ने कोसिस गर्नुभयो र कोसिस गर्दा गर्दै उपाय लागेन त के भयो त सही समयमा सही ठाउँमा तपाईँले समय लगानी गर्नुभएको छ नि त तपाईँको समय त खेर गएन तपाईँले सोचेको सपना पुरा गर्नको निमित्त स्ट्रगल त गर्नै पर्छ जुनसुकै लेभलमा पनि जुनसुकै क्षेत्रमा पनि बसेर गर्नुपर्छ आज हामी प्रवासमा बसेर दासी बनिरहेका छौँ दासी बनेर बसिरहँदाखेरि तपाईँले के चाहिँ खुसी प्राप्त गर्न सक्नुभएको छ त के चाहिँ खुसी प्राप्त गर्न सक्नुभएको छ त हिजोको समयमा तपाईँले ठुलो सपना देखेर आउनुभएको थियो कि मैले धेरै पैसा कमाउँछु मेरो आफ्नो फ्यामिली परिवारलाई खुसी राख्छु घर बङ्गला गाडी होइन त हरेक सपना बोकेर आएको हुन्छौँ तर त्यो हरियो पासपोर्ट बोकेर आउनुभन्दा अगाडि चाहिँ फिट एन्ड फाइन तपाईँ चाहिँ के हुनुहुन्थ्यो मेडिकल पास हुनुहुन्थ्यो तर आज यहाँ प्रवासमा आएपछि 2 वर्ष 3 वर्ष 4 वर्ष 6 वर्ष काम गर्दै जाने क्रममा तपाईँले चाहिँ खाली हात आउनुभयो थियो खाली हातै जानुहुन्छ हो तपाईँले खाइ केही पैसा कमाउनुहुन्छ होला तर कमाएको पैसा तपाईँले चाहिँ नेपालमा जम्मा गर्नुभएको छ या तपाईँ आफूले जाँदाखेरि लिएर जानुहुन्छ त्यही पैसाले चाहिँ तपाईँले के गर्नुहुन्छ भोलि हस्पिटलमा गएर दान दक्षिणा दिएको जस्तै तरिकाले जसरी भेटी चढाउनुहुन्छ त्यसरी नै चढाउने हो वास्तवमा तपाईँको शरीरलाई त स्वास्थ्य त बनाउन सक्नु भएन नि त त्यस कारणले गर्दाखेरि आज बजार परिवर्तन गर्न जरुरी छ त्यस कारणले गर्दाखेरि आज सुस्वास्थ्य रहनको लागि डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टहरू तपाईँले चाहिँ कति क्याटेगोरीको प्रोडक्टहरू छ यो प्रोडक्टहरू राम्रोसँग सेवन गर्ने कोसिस गर्नुहोस् र पैसा बचाउने कोसिस गर्नुहोस् र बचेको समयलाई सधैँ यसरी नै गर्दै जाने कोसिस गर्नुहोस् र वास्तवमा आज हामीले चाहिँ समयको लगानी गरिरहेका छौँ नि समयको महत्त्व 24 घण्टाभित्र समय कति छ त तपाईँ हामीले देख्न सक्छौँ 24 घण्टा समय तपाईँ हामीसँग पनि छ जो कसैलाई पनि छ र तपाईँको पैसाको महत्त्वको कुरा गरौँ तपाईँले हो कतिपयको धेरै पैसा होला होइन सिपमा अलिकति हातमा सिपको कामहरू होला अलिकति कर्मचारीको काम गर्नुहुन्छ होला र कम्पनीको फेसिलिटी अनुसार तपाईँले पैसा धेरै कमाउन सक्नुहुन्छ होला तर सुस्वास्थ्य त कमाउन सक्नु भएन नि भने जस्तो सुकैले कम्पनीको सिस्टमबाट इन्कम आश्रित भनेको अनगिन्ती तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँ हामीले चाहिँ प्राथमिकता भनेको यसरी नै दिने हो र डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नुको लागि तपाईँ हामीले चाहिँ धेरैभन्दा धेरै सिक्ने कोसिस गर्नुहोस्
सिक्ने कोसिस गर्नु जति हुन्छ तपाईँ एउटा जिद्दी स्वभावले तपाईँले काम गर्ने कोसिस गर्नुहोस् कि यस्तो खालको पिरियडमा कि म केही न केही एउटा महान काम गर्छु, महान प्लेटफर्ममा हुनुहुन्छ। आज तपाईँ हामी सामान्य लेभलको व्यक्ति पनि होइनौँ, हामी क्रस लेभलको भनेर आफूले आफूलाई भन्छौँ, तर सामान्य लेभलको व्यक्ति होइन। अमूल्य समय र अमूल्य शरीर लिएर हिँडिरहेको छौँ र बाँच्नको लागि, यो उज्यालो संसार देख्नको लागि तपाईँ हामीले चाहिँ होइन यो समय लगानीहरू गरिरहेका छौँ। र तपाईँ हामी दैनिक चाहन्छौँ धनी बन्छौँ, धनी बनौँ होइन, खुसी प्राप्त गरौँ, तपाईँ हामी चाहिँ इन्जोय गरौँ भन्न भन्छौँ। तपाईँको मन होइन मन मस्तिष्कमा सधैँभरि त्यो चाहन्छ, त्यो गुन्जिरहन्छ, तर तपाईँले खोजेको कुराहरू होइन चुकिरहेको हुन्छ। किनभने तपाईँ हामीले चाहिँ अवसरको खानीमा बसेर पनि तपाईँ हामी के गर्छौँ त, तपाईँ हामी सुन खोज्ने क्रममा चाहिँ ढुङ्गा प्राप्त गर्छौँ। त्यही ढुङ्गा पनि तपाईँ हामीले चाहिँ के गर्छौँ, लातले हिँडेर हिँड्छौँ कि तपाईँ हामीले चाहिँ लात हानेर हिँड्छौँ त्यही ढुङ्गालाई पनि। किनभने त्यही प्राकृतिक नियमलाई चाहिँ हेर्नुहोस्, यही माटोमा तपाईँ जन्म लिने हो, यही माटोमा तपाईँ बिलाएर जाने हो। त्यस कारणले गर्दाखेरि यो धरतीमा तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त, बाँचुन्जेल तपाईँ हामीले चाहिँ यो धरतीको एउटा प्राकृतिक नियमलाई चाहिँ फलो गर्ने हो र प्राकृतिकबाट चाहिँ उत्पादन भएको चिजहरूलाई सेवन गर्ने। तपाईँ हामीले चाहिँ कस्तो किसिमको चाहिँ खानेकुराहरू खानुपर्छ, सादा दाल भात तरकारी मान्छे सरकारी। आज हेर्नुहोस् है, सादा जीवन उच्च विचार, राम्रो तरिकाले चाहिँ तपाईँ हामीले चाहिँ कुन खानेकुरा खाँदाखेरि तपाईँको स्वास्थ्यलाई चाहिँ होइन शरीरलाई चाहिँ स्वास्थ्य बनाउन सकिन्छ र कुन खानेकुराले चाहिँ तपाईँको शरीरलाई चाहिँ अस्वास्थ्य बनाउँछ भन्ने कुराहरू पनि हामीले लिनुपर्छ। हो, हरेक क्षेत्रमा हेर्ने भने डिएक्सन कम्पनीको सिस्टम नै राम्रो छ भन्न सकिन्न। हो, कतिपयलाई मेरो लागि त नम्बर वान छ, कतिपयको लागि चाहिँ छैन होला, तर पनि सबैजनाले यही सोचौँ कि हामी सुस्वास्थ्य रहनको लागि आज डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टले तपाईँ हामीलाई सुस्वास्थ्य बनाउँछ र सँगसँगै समृद्ध पनि बनाउने एउटा बाटो छ र त प्राप्त छँदैछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई यो आह्वान गर्न चाहन्छु, अबको समयमा समय लगानी गरे बापत तपाईँ हामीले चाहिँ सधैँभरि आज सिक्दै जाने क्रममा चाहिँ युटिलाइज पनि गरौँ र सधैँभरि सिक्ने कोसिस गर्दै अगाडि बढ्ने कोसिस पनि गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै आजको सेसनमा मैले आफूले जाने बुझेको आफ्नो भनाइ सँगसँगै अबको समयमा फेरि पनि आउने समयहरूमा प्रोफाइलको बारेमा, प्रडक्टको बारेमा या कुनै पनि समयमा चाहिँ मैले आफूले जाने बुझेको विषयवस्तुहरू लिएर आउनेछु भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन, अल अफ यु। थ्याङ्क यू सो मच लिडर सर हजुरलाई। ओके, थ्याङ्क यू सो मच सम्पूर्ण आदरणीय ग्रेट लिडर सर एसडी